मेलम्ची घ्याङभन्दा माथि भेमाथाङ भन्ने जुन एउटा ठुलो विशाल चौर छ, करिब 1500 मिटर लम्बाइ 700 मिटर चौडाइको एउटा विशाल चौर छ। त्यो चौर आफैमा चाहिँ पहिरोले मेलम्ची नदीलाई थुनेर वर्षौँसम्म त्यहाँ चाहिँ थेग्रेनीहरू जम्मा भएर बनेको चौर हो। र यसपटक पनि त्यस ठाउँमा चाहिँ पुनः माथिबाट भेलबाडी आएर चौरमा अत्याधिक मात्रामा घेग्रेन थपिएर रहेको हामीले पायौँ। र त्यहाँ दुईवटा खोलाहरू आएर त्यस चौरमा मिसिन्छन्, एउटा मेलम्ची खोला, एउटा पेमदाङ खोला। र पेमदाङ खोलातर्फबाट बढी थेग्रेनी आएको देखेर हामीले त्यहाँबाट पनि हामी माथिल्लो तटीय क्षेत्रमा जान खोज्यौँ। र त्यस ठाउँमा पुगेर हामीले अवलोकन गर्दा के देख्यो भने, पेमदाङ खोलाको माथिल्लो तटीय क्षेत्र अथवा जुन एउटा हिमनदीबाट पेमदाङ खोला सुरु हुन्छ त्यो हिमनदीको टर्मिनल मोरेन अर्थात् त्यसको छेउको भागमा रहेको थेग्रेनीहरूमै एउटा पहिरो विकसित भएर त्यहाँबाट तलतिर सक्रिय किनारा कटान हुँदै तल्लो तटीय क्षेत्रमा चाहिँ व्यापक रूपमा पहिरोहरू विकसित गरेर थेग्रेनीहरू ल्याएर भेमाथाङ भन्ने चौरमा चाहिँ ल्याएर राखेको अथवा थुपारेको देखिन्छ। अहिले हामीले त्यहाँ हेर्दाखेरि पनि करिब 8-10 मिटर मोटाइ भएको थेग्रानी चाहिँ यसै वर्ष अथवा यसै इभेन्टमा मात्रै त्यहाँ थुप्रिएको देखिन्छ। भनेपछि माथि व्यापक रूपमा पहिरोहरूले भेलमा आफ्नो थेग्रानी ल्याएर अनि त्यस ठाउँमा चाहिँ त्यो समथर जमिन भएको हुनाले त्यहाँ ल्याएर थुपारेको देखिन्छ। समग्रमा हेर्दाखेरि हामीले के बुझ्नुपर्छ भने, उच्च हिमाली क्षेत्रहरू जस्तै मनाङ अनि मुस्ताङ, मेलम्चीको माथिल्लो तटीय भूभाग, यी क्षेत्रहरू कम पानी पर्ने, औसत रूपमा कम पानी पर्ने क्षेत्रहरू हुन्। तर केही वर्ष यता चाहिँ हाम्रो देशमा पानी पर्ने जुन प्याटर्न छ ग्लोबल प्रेसिपिटेसन प्याटर्नसँगै हाम्रोमा पनि पानी पर्ने तरिका चाहिँ बदलिएको छ। जुन ठाउँमा अत्याधिक वर्षा हुन्थ्यो त्यो ठाउँमा चाहिँ वर्षा कम हुने, जुन ठाउँमा चाहिँ कम वर्षा हुन्थ्यो त्यो ठाउँमा अत्याधिक वर्षा हुने, जस्तै अहिले भयो, यस्ता घटनाहरू देखिन थालेका छन्। यो चाहिँ जलवायु परिवर्तनको एउटा स्पष्ट असर हो। त्यस्तै हिमपात हुने अनि वर्षा हुने समय पनि परिवर्तन भएको छ। जस्तै जनवरी फेब्रुअरीमा हिमपात भइरहने ठाउँमा चाहिँ नहुने, कतै चाहिँ अब सेप्टेम्बर अक्टोबरमै चाहिँ हिमपात हुन सुरु हुने ठाउँमा अझै पछाडि 1-2 महिना पछाडि धकेल्ने, कतै चाहिँ अब उच्च हिमपात भए ठाउँमा पनि कम हिमपात हुने जस्ता समस्या देखेका छन्, जसले गर्दाखेरि हाम्रो यहाँको पारिस्थितिक प्रणालीमा नै प्रत्यक्ष असर परेको छ। र त्यसैको एउटा परिणाम चाहिँ यस वर्ष मेलम्ची तटीय क्षेत्रमा भएको विनाश हो भन्ने हाम्रो बुझाइरहेको छ। पुराना नदीका तटीय क्षेत्रमा बनेका बसेका बस्तीहरूमा चाहिँ कुनै न कुनै हिसाबले फेरि पनि नदीको क्रियाशीलता बढ्ने हो भने अहिले मेलम्चीमा जस्तै घटना त्यहाँ पनि दोहोरिन सक्छ भनेर हामीले त्यस्ता नदीको तटीय क्षेत्रमा रहेका बस्तीहरूलाई कसरी सुरक्षित स्थानान्तरण गर्ने, त्यस स्थानको कसरी दिगो भू उपयोग गर्ने भन्ने हिसाबले नयाँ तरिकाले अध्ययन गर्ने र त्यही अनुसारको नीति नियम तर्जुमा गर्न अब अहिलेको आवश्यकता हो।